महँगी छ, भ्रष्टाचार छ, अब यो त जम्मै छ। अब अलि टाढाका कुरा भयो, टाढाका कुरा भयो। अब तै पनि तपाईँहरूले सकेसम्म राम्रो गर्नुहोस्, सके गर्नुहोस्। अब तपाईँहरूले राम्रो चाहिँ सन्देश दिनुहोस् भनेको। अब सुरुमै राम्रो सन्देश आएन। स्वास्थ्य मन्त्री गठन भर्ना गर्ने बेला, स्वास्थ्य राज्य मन्त्री गठन गर्ने बेला मैले त्यो पनि भने तपाईँहरूले राम्रो सन्देश दिनु भएन। के भन्दा के भन्नुहुन्छ उहाँहरूले? प्रतिक्रिया त आउँदो हो नि केही न केही। उहाँहरू त बोल्नुहुन्न नि, हाँसेर छाड्नुहुन्छ नि। अब भारतीय शासकहरूको चाहिँ नि नेपालीमाथि गर्ने दुर्व्यवहार, अत्याचारका अगाडि उनीहरूले भारतीय शासकका अगाडि चाहिँ बसेर कुरा गर्छन्। उठेर आँखामा आँखा जुझाएर कुरा गर्ने क्षमतै छैन अहिलेसम्म नेपालका शासकहरूले, मैले देखेको कुरा। त्यसो भएको हुनाले त्यो जयसिंह धामीमाथि त्यो सुरक्षाकर्मीले जुन खालको तपाईँ चाहिँ अपराध गर्यो, जानी तुइनको लठो काटेर मान्छे महाकाली नदीको त्यहाँ खसाल्नु भनेको सानो चोट हो। करोडौँ चाहिँ नेपालीहरूलाई माथिको त्यो हमला हो। भारतीय साम्राज्यवादको चाहिँ नेपालमाथिको हमला, थिचोमिचो, हेपा प्रवृत्ति। अब भारतीय साम्राज्यवादीहरूबाट 24 घण्टा 48वटा पीडा चाहिँ नेपाली जनताले सहन परिरहेको छ। प्रतिगमनलाई ढलाउन चाहिँ एक्ला दुक्ला पार्टीले सक्दैन। ल आउनुहोस् केन्द्रीय रूपमा, स्थानीय रूपमा सहकारी गरौँ। त हामी त पुस 6-7 गते नै हामीले वक्तव्य निगेर उहाँहरूलाई आह्वान गरेका थियौँ। उहाँहरूले त्यति पत्याउनु भएन। स्थानीय रूपमा चाहिँ हामीले गऱ्यौँ। एकाध अन्तर्क्रिया कार्यक्रम चाहिँ 5 दलको हो हामीले राखेको कार्यक्रममा। हेर्नुहोस् है, बाँकी अब उहाँहरू कठेर झस्कनु हो भने फेरि दोस्रो पनि चाहिँ संसद चाहिँ विघटन गरेपछि अब सहकारी गरेर जानुपर्छ भनेर उहाँहरू पनि सामेल हुनुभयो र छोटै समयमा प्रतिगमनले चाहिँ घुँडा टेक्यो। कमसेकम शक्तिहरूले कसरी खेल्छन् र बाह्य शक्तिहरूको खेलमा, योजनामा, कार्यक्रममा कसरी यहाँका राष्ट्र प्रमुख, सरकार प्रमुखहरू हिँड्छन् भन्ने कुरा त अहिले त मामुली गोठाला खेतालाई पनि थाहा भइसक्यो। तर निर्णायक कुरा त्यो होइन। बाहिरकाले खेल्ने भन्ने कुरा तपाईँ खेलेर खेल्ने हो। उनीहरूले त्यस्तो पात्र खोजिरहन्छन्, आफ्ना योजना, आफ्ना नीति, आफ्ना कुराहरू लागू गर्नको लागि त्यो खोजिरहन्छन्। र नेपालका प्राय शासकहरू विगतको इतिहास पनि जीवितै छ। त्यसै कारणले त्यो स्वार्थवश आफ्नो स्वार्थ पुरा गर्नको लागि बाह्य शक्तिको योजनामा काम गर्ने त्यो रोग त छँदैछ। नेपालमा छैन। नेपाल जस्ता यस्ता कमजोर कतिपय देशहरूमा, विशेष गरेर दक्षिण एसियाका देशहरूमा यस्तो खेल भइरहन्छ। उनी सत्तामा चाहिँ जाने चाहिँ शेरबहादुरको मनस्थिति नै थिएनन्। हामी त सबै बुझेका छौँ नि, होइन? तर तपाईँहरूले झकझकाउनु होइन, विकल्पै भएन नि। प्रतिपक्ष भनेको त वेटिङ सरकार हो नि। जब सत्ता पक्षले गलत गर्छ, सत्ता पक्ष चाहिँ बिग्रन्छ, उसले देश चलाउन सक्दैन, परिस्थिति सम्हाल्न सक्दैन, प्रतिपक्षको काम के हो? वेटिङ सरकार हो नि उ त। त्यसो भएर चाहिँ नि शेरबहादुरले चाहिँ अहिले प्रधानमन्त्री हुन तपाईँ चाहिँ स्याहार पटार गरेर होइन कि बाँकी 4 दलले मुलुकमा चाहिँ झन्झन सङ्कट थपिने भयो, होइन? गणतन्त्र धरापमा पर्ने भयो, धर्मनिरपेक्षता, अरू कतिपय चाहिँ 62-63 आन्दोलनको उपलब्धिहरू धरापमा पर्ने भए। तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेका कारणले र स्वयं काङ्ग्रेसभित्रबाट पनि अब यस्तो बेलामा चाहिँ नि अब अरू साथीहरूले भनेपछि अब यो प्रतिगमनका विरुद्धमा प्रतिपक्षको चाहिँ हिसाबले पनि अब वेटिङ सरकार पनि हो, किनबेच अनि बदल्ने, पार्टी बदल्ने, छिनघरी नलाग्ने पार्टी बदल्न, सिद्धान्त बदल्न, कुरा फेर्न, जनतालाई ढाँट्न उनीहरूले जे गरिरहेका छन् नेपाली जनताले त हेरिरहेका छन् नि। त्यस कारणले यो फोहोरी खेल हो। यो भन्दै गर्दा जनमोर्चालाई पनि थोरै दाग चाहिँ लाग्यो। मैले अहिले स्वीकार गरेँ नि। 51 सालदेखि हामी संसदमा थियौँ। अहिलेसम्म राष्ट्रिय जनमोर्चाका दर्जनौँ सांसदहरू भए। पछि चाहिँ उनीहरू हामीसँग कतिपय कुरामा मतभेद भएर गयो होला। तर आफू सांसद छँदै कहिले पनि पार्टीको हुइपको उल्लङ्घन गरेनन्। त्यही बेला बरु अरू पार्टीका मान्छेले त्यस्तो चाहिँ प्रशस्त त्यस्तो पार्टीको हुइप नमान्ने, पार्टी बदल्ने, त्यो स्वार्थको लागि त्यो सबै गरे। राष्ट्रिय जनमोर्चा अहिले चाहिँ 4 नम्बर प्रदेशमा राष्ट्रिय जनमोर्चा पनि संसदीय आलमा तपाईँ चाहिँ चुक्यो। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य।
दर्शकबिन आजको सन्दर्भमा आज हामी पुराना पाका नेता राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसीलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। खास गरी आज हामी दार्चुलामा महाकाली नदी तर्दै गर्दा भारतीय पक्षको ज्याजतीका कारण तुइनबाट खसेर बेपत्ता भएका जयसिंह धामी, उनी मात्रै होइन, यस अगाडि पनि गोविन्द गौतम लगायतका धेरै नेपाली युवा जो भारतीय ज्याजतीका कारण आफूहरूले ज्यान गुमाउन बाध्य भएका छन् अथवा तिनीहरूको हेपाह प्रवृत्तिबाट सहेर आफ्नो जीवन गुजार्न बाध्य भएका छन्, तिनीहरूका आवाज र भारतीय पक्षको यो ज्याजतीको प्रसङ्ग उठाउनेछौँ। साथसाथै 5 दलीय गठबन्धन, वर्तमान सरकारका काम कारबाही, चुनौती र अवसर र राष्ट्रिय जनमोर्चाको धारणा र उसका आगामी कार्यदिशा, यो बारेमा पनि प्रसङ्ग उठान गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। निकै दुःखद घटना घट्यो जो कि निवर्तमान सरकारले देशबाट तुइन विस्थापन भएको औपचारिक रूपमै घोषणा गरेको थियो। यद्यपि अझै पनि तुइन रहेछन् जो तुहिनका कारण एउटा नेपाली युवाले अचानक आफ्नो ज्यान गुमाउनु परेको अवस्था छ, त्यो पनि भारतीय ज्याजतीका कारण। यो घटनालाई यहाँले व्यक्तिगत रूपमा कसरी विश्लेषण गर्नुहुन्छ र पार्टीको धारणा के छ? हामी यहीँबाट प्रसङ्ग सुरु गरौँ। हरेक सरकारले सरकारमा आउनुभन्दा पहिले नेपाली जनतालाई ठुला ठुला आश्वासन बाँड्छ र योभन्दा अघिल्लो सरकारका प्रधानमन्त्री पनि मैले नेपालबाट तुइन चाहिँ विस्थापन गर्छु, मैले सारा त्यो जुन तुइन छन् तिनी सब हटाउँछु भनेर पहिलो दिनै उहाँले नेपाली जनताका अगाडि प्रतिज्ञा गरेको हामीले सुनेका थियौँ। अग्ला टावर बनाउन सुरु गर्नु हो नि भन्दा तुइनलाई चाहिँ विस्थापन भन्दा अब नेपाली जनतालाई कुन कुराको चासो हो भन्ने भन्दा पनि तुइन हटाउने भन्दा पनि ठुला ठुला टावर निर्माण गर्नेतिर राष्ट्रको ठुलो सम्पत्ति चाहिँ खर्च भयो। त्यस कारणले अहिले पनि नेपालका विभिन्न चाहिँ अब विकट ठाउँहरूमा अब केही चाहिँ नि अब कर्णाली नदीमै, महाकाली नदीमै कैयौँ ठाउँमा अहिले पनि तुइनबाट चाहिँ नेपाली जनता चढ्नु परिरहेछ र त्यही तुइनबाट चढ्ने सिलसिलामा दार्चुलाको त्यो चाहिँ यो के अरे महाकाली नदीमा एकजना जयसिंह धामी, उनी अब विदेशमा जानको लागि तुइनमा उनी चढ्दै थिए। भारतीय सुरक्षाकर्मीले तुइन छिनाल्दियो। अब योभन्दा तपाईँ चाहिँ अमानवीय चाहिँ घटना अब सायद यस्ता कति भए कति। अब गोविन्द गौतमलाई पनि ठहरै भारतीय सुरक्षाकर्मीले गोली हानेर चाहिँ हत्या गरेको हामीलाई ताजै छ अहिले पनि। त्यस कारणले अब नेपालको सिमानाहरूमा भारतीय तपाईँ चाहिँ नि सुरक्षाकर्मीहरूले अब नेपाली जनतामाथि गरेको चाहिँ ज्यादती धेरै छ। यो भारतको तपाईँ चाहिँ असाध्य हेपा नीति हो र नेपालका शासकहरूले भारतीय शासकहरूको चाहिँ नि नेपालीमाथि गर्ने दुर्व्यवहार अत्याचारका अगाडि उनीहरूले भारतीय शासकका अगाडि चाहिँ बसेर कुरा गर्छन्, उठेर आँखामा आँखा जुझाएर कुरा गर्ने क्षमतै छैन अहिलेसम्म नेपालका शासकहरूले मैले देखेको कुरा। त्यसो भएको हुनाले त्यो जयसिंह धामीमाथि त्यो सुरक्षाकर्मीले जुन खालको तपाईँ चाहिँ अपराध गर्यो, जानी जानी तुइनको लठो काटेर मान्छे महाकाली नदीको त्यहाँ खसाल्नु भनेको सानो चोट हो। करोडौँ चाहिँ नेपालीहरूलाई माथिको त्यो हमला हो, भारतीय साम्राज्यवादको चाहिँ नेपालमाथिको हमला, थिचोमिचो हेपा प्रवृत्ति। अब भारतीय साम्राज्यवादीहरूबाट 24 घण्टा 48वटा पीडा चाहिँ नेपाली जनताले सहन परिरहेको छ।
तर त्यो अत्याचारको विरुद्धमा नेपाल सरकारले दृढतापूर्वक आँखामा आँखा जुझाएर भारतीयहरूको त्यो हेपा नीति, नेपालप्रति गर्ने थिचोमिचो नीति, थिचोमिचोको विरुद्धमा त्यो त्यस खालले तपाईँको चाहिँ नि आँखा जुझाएर कुरा गर्न सकेको स्थिति छैन। किन छैन भने उनीहरूको आशीर्वाद नभए नेपालको राज्य सत्तामा गद्दीमा बस्न पाइँदैन, चुनाव जित्न पाइँदैन, विभिन्न खालका सत्ता र शक्तिमा बस्दाखेरि गर्ने गल्ती कमजोरीबाट बच्न नि पाइँदैन भन्ने खालको चिन्ता चाहिँ त्यतापट्टि त्यता छ। नेपाली जनताको चिन्ता होइन, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डतामाथि बाह्य शक्तिहरूले गरेको हस्तक्षेप, नेपाली जनतामाथि चाहिँ हुने हत्या, अब त्यो चाहिँ त्यो उनीहरूलाई कम चिन्ताको विषय हुन्छ। चिन्ता चाहिँ आफ्नै सत्ता, आफ्नै शक्ति। अब यो बारम्बार चाहिँ अब कैयौँ वर्षदेखि नेपाली जनताले सहँदै आउनु परेछ। यो अत्यन्त दुःखद कुरा हो। त्यस कारणले भारतीयहरूले नेपाली माथि, जयसिंहमाथि जो निर्मम चाहिँ त्यो हत्या गरे, अपराध गर्यो, अब त्यसको चाहिँ राष्ट्रिय जनमोर्चाले भर्सना गरेको छ र नेपालका कतिपय चाहिँ न्यायप्रेमी जनताहरूले त्यसको भर्सना गरेका छन्। त्यतिले पुग्दैन। त्यस खालका अत्याचारी, त्यस खालका कुकर्मीहरूलाई चाहिँ नि नेपाली जनताले थाहा पाउने गरी भारतीय सरकारले उनलाई चाहिँ दण्ड गर्नुपर्छ, सजाय पाउनुपर्छ त्यो अपराधी। तपाईँले यसो बताउँदै गर्दा यो घटनाप्रति भारतले कतै छिटो प्रतिक्रिया दियो कि हामीले यो घटना घटाएका होइनौँ, हाम्रो एसएसपीले घटाएको होइन भनेर भन्दै गर्दा नेपालको सरकार अथवा गृह मन्त्रालयले के भन्छ भने यो बारेमा हामी छानबिन समिति गठन गरेका छौँ, 10 दिनपछि छानबिन समितिले प्रतिवेदन तयार गर्छ र प्रतिवेदनको आधारमा मात्रै बोल्छौँ भनेको छ। यही हो, घटना घट्छ। त्यस कारणले त्यो घटना घटिसकेपछि उनीहरूले चाहिँ बनाउने नै समिति हो, छानबिन समिति हो। त्यो छानबिन समितिले रिपोर्ट ल्याउनु भन्ने बेलासम्म अर्का त्यस्तै जघन्य अपराध घट्छन् अनि नेपाली जनताको अगाडि चाहिँ त्यो नयाँ अपराधतिर जान्छ, देखिन्छ पुरानो अपराध पुरानै जान्छन्। त्यस कारणले चाहिँ नि नेपाल सरकारले थाहा नपाएर होइन, केही त्यो दार्चुलाको तपाईँको चाहिँ सहायक सिडिओले चाहिँ गरेको कुरा मैले सुनेँ। उनी चाहिँ अब बडा चोखी भएर, बडा सुरक्षित भएर त्यहाँका चाहिँ कैयौँ जनताले आँखाले देखेका छन् नि। कसैलाई फर्क लान्छ त्यो चाहिँ तुही नकाटिकन त्यो मान्छे चाहिँ नदीमा परेको, काली नदीमा परेको त देख्ने मान्छे छन् नि त्यहाँ। उनीहरूको कुरा सदर भएन। सदर के भयो भने भर्सक अब त्यसलाई तपाईँको चाहिँ ढाकढुक गर्ने र भारतीयहरू चाहिँ अब नपिरल्ने र उनीहरूको त्यो जघन्य अपराधलाई घुमाउरो फेरबाट तपाईँको चाहिँ नि सुरक्षित गर्ने त्यही खेल हो भन्ने मलाई लाग्छ। केसीज्यू, ठुलदाई सानभाइको सम्बन्ध भन्दैमा यी सबै ज्याजती गर्न पाइन्छ र भने गरि नै राखेका छन् नि। नेपाली र भारतीय जनताहरूको बिचमा त्यस्तो खासै समस्या छैन, तर शासक वर्गले नेपालमाथि गरेको चाहिँ ज्यादती त अब धेरैभन्दा धेरै छ नि। अब भूगोल मिच्ने, अब जनसङ्ख्या आक्रमण गर्ने र नेपालका तपाईँको चाहिँ जलस्रोतहरूमा चाहिँ कब्जा गर्ने होइन। अनि नेपालमा चाहिँ विभिन्न खालका राजनीतिक चाहिँ दबावहरू, विभिन्न खालका चाहिँ गतिविधिहरू त उनीहरूले निरन्तर गरि नै राखेका छन्। यो त नयाँ कुरा होइन। यो हामी किन बोल्दैनौँ? कहिलेसम्म सहेर बस्ने होइन, जनताको स्तरबाट चाहिँ नि त्यसको प्रतिकार गर्ने, विरोध गर्ने सबै भइरहेको छ। जुन ठाउँबाट उनीहरूको प्रतिकार गर्नुपर्ने हो, उनीहरूले जुन चाहिँ अब गरेका अपराध, उनीहरू हामीमाथि गरेका गल्ती कमजोरीका चाहिँ विरुद्धमा मैले सुरुमै भने नि आँखा जुझाएर जुन कुरा गर्नुपर्ने हो त्यो कुरा किन गर्दैनन् भने नेपालका शासकहरूलाई, नेपाली जनताको जीवधन भन्दा चाहिँ नेपाली शासकहरूलाई, प्रशासन पर्नेहरूलाई आफ्नो सत्ताको माया लाग्छ। नेपाली जनताको भन्दा सत्ताको माया लाग्छ। त्यस कारणले उनीहरूसँग भने पनि नरम भाषामा विनम्र भएर यस्तो भएछ के होला भनेर एउटा चाहिँ चाकरी गर्ने, दलाली गर्ने जो प्रवृत्ति हो त्यो अहिलेसम्म छ। वर्तमान सरकारमा यहाँहरूको पनि समर्थन छ, यानि कि शेरबहादुर देउवालाई यहाँहरूले पनि समर्थन गरिरहनु भएको छ अथवा 5 दलीय गठबन्धनभित्र यहाँहरू पनि हुनुहुन्छ?
यहाँहरूको पनि दायित्व रहन्छ कतै न कतै। यहाँहरूले अब कस्तो भूमिका खेल्ने यो घटनामा? यो त जघन्य अपराध हो। यो मात्रै घटना होइन नि, त्यो नेपालको तपाईँ चाहिँ अब तराई सिमानामा त 24 घन्टामा चाहिँ 48वटा चाहिँ नेपाली चाहिँ जनताले चाहिँ अपराध भोग्नु परिरहेछ। त्यस कारणले अब यस खालको जघन्य अपराधका विरुद्धमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चा र कतिपय देशभक्त जनताहरू, मिडियाहरू त आवाज उठाइ नै रहेका छन्, सङ्घर्ष गरि नै रहेका छन् नि। हाम्रो जीवधनको रक्षा गर्ने र नेपालको तपाईँ चाहिँ अब राज्य सत्तामा बस्नेहरूले लगलगी खुट्टा कमाएर पो समस्या पर्यो त हामीलाई त। उनीहरूले दृढतापूर्वक हामीमाथि भएको अत्याचारको विरुद्धमा चाहिँ तुरुन्ती त्यसको तपाईँ चाहिँ प्रतिकार गर्नुपर्ने हो नि। उल्टो चाहिँ आयोग बनाएर त्यो घटना सेलाउन्जरी, जनताको रिस मरन्जरी अब यस्तै नयाँ घटना आउँछ, त्यसपछि यो पुरानो हुँदै जान्छ। यस किसिमले तपाईँ चाहिँ नि नेपाली जनताले यस्तो चाहिँ दुर्व्यवहार लामै समयदेखि बेहोर्दै आउनु परेको छ। सधैँ यस्तो होला भन्ने मलाई लाग्दैन। नेपाली जनताले अब त्यसबारेमा आफ्नो चाहिँ अब दृढता विरोध चाहिँ गर्दै आएछन् र भोलि पनि गर्छ। अब प्रसङ्ग चेन्ज गरौँ। 5 दलीय गठबन्धन जसभित्र राष्ट्रिय जनमोर्चा पनि छ, त्यो गठबन्धनका बैठकहरूमा यदाकदा तपाईँ पनि कहिलेकाहीँ भेटिनुहुन्छ। यो गठबन्धनमा जनमोर्चा सहभागी भएन, सरकारमा सहभागी भएन। जनताले प्रश्न सोधिरहेका छन् यहाँहरूलाई, गठबन्धनमा सहभागी हुने तर सरकारमा नजाने जनमोर्चाले किन गर्यो होला भनिरहेछन्। यसको जवाब बताइदिनुहोस्। होइन, यो अहिलेको जुन सरकार बनेको छ चाहिँ शेरबहादुरजीको सरकार, अब यो त बाध्यताको उपज हो नि। राष्ट्रिय जनमोर्चाले त 74मा नेपाली काङ्ग्रेसले अब हामीसित गठबन्धन गर्नु तपाईँहरूलाई त्यता लाभ हुन्छ भनेरै चाहिँ अब शेरबहादुरजीसितै चाहिँ लामो 2 घन्टा मेरै कुरा भयो नि। हामीले चाहिँ अब वाम मोर्चा नै रोज्यौँ तुलनात्मक रूपमा, गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, संविधान निर्माण गर्दाका बखत होइन। भारतले चाहिँ हामीले संविधान बनाएर पछि भारतले चाहिँ गरेको नाकाबन्दीको विरोधमा ल्याएको अडान, यी कुराहरू हेरेर नि हामीले चाहिँ नि वाम मोर्चा, वाम त्यति बेलाको नेकपासित हामीले चुनावी एकता गऱ्यौँ र अब चाहिँ सरकारलाई समर्थन पनि दियौँ। तर साँच्चै भन्ने हो भने नेपाली जनताले जुन भरोसा गरेर 2/3 दिए, मत झन्डै 2/3 दिए र हामीले पनि समर्थन गऱ्यौँ, त्यो 3 वर्षको अवधिमा कहाँदै थाप्यौँ हामीले। तर वास्तवमा चाहिँ अब ओलीजीले नेपाली जनताको चाहिँ अब समर्थन, राष्ट्रिय जनमोर्चाको समर्थन, त्यसलाई सदुपयोग गर्न सक्नु भएन, त्यसलाई दुरुपयोग गर्नुभयो। 72 सालको संविधानलाई उहाँले मान्ने च्याचुत पार्नुभयो। पटक पटक संसद भत्काएर छैन, हैरानै भयो। त्यसो भएको हुनाले 77 साल पुस 5 गते संसद चाहिँ विघटन, पार्टीभित्रको झगडाको कारणले, आफूभित्रको गुटबन्दीको लडाइँ नितान्त त्यो संसद विघटन गर्नुपर्ने कारणै थिएन। त्यो बेलासम्म त हामीले कहाँदै थापेको। जब उहाँले अकारण पार्टीभित्रको झगडालाई चाहिँ यो मुख्य गरेर त्यसैलाई हेरेर उहाँले चाहिँ कुसमयमा, बेमौसममा संसद विघटन गर्नुभयो। त्यो पनि संसद विघटन गर्नुभन्दा पहिले पार्टीभित्र पनि छलफल छैन, सभामुखलाई पनि जानकारी छैन। तपाईँ हामीले जस्तो बाहिर चाहिँ थाहा पायो मिडियाबाट चाहिँ संसद विघटन भएको, कमसेकम सभामुखलाई त थाहा हुनुपर्ने नि संसद विघटन भएको कुरा। जब उहाँले चाहिँ विघटन गर्नुभयो अकारण पुस 5 गते, हामीले त्यसै दिन उहाँलाई दिएको समर्थन हामीले फिर्ता गऱ्यौँ र यो प्रतिगमन हो, यो गलत हो भनेर अरू 4 पार्टीलाई त हामीले त्यति बेलै 77 साल पुस 6 गते 7 गते नै हामीले वक्तव्य निकालेर यो प्रतिगमन यहीँ मात्रै रोकिन्न, यसले अगाडि धेरै छलाङ मार्छ है, अब यसलाई चाहिँ अब रोक्नुपर्छ, लाग्नुपर्छ, सडकमा आउनुपर्छ भनेर हामीले त अब त म चाहिँ यो 4 दललाई त केन्द्रीय रूपमा सहकार्य गरौँ। जसरी पञ्चायती व्यवस्थालाई खतम पार्नको लागि हामीले सहकारी गरेर मात्रै पञ्चायत ढलेको थियो, राजा ज्ञानेन्द्रको चाहिँ प्रतिगमनलाई पनि हामीले सहकारी गरेर मात्रै ढलाएको थियौँ।
यो प्रतिगमनलाई ढलाउन चाहिँ एक्ला दुक्ला पार्टीले सक्दैन। ल आउनुहोस् केन्द्रीय रूपमा स्थानीय रूपमा सहकारी गरौँ। त हामी त पुस 6-7 गते नै हामीले वक्तव्य निगेर उहाँहरूलाई आह्वान गरेका थियौँ। उहाँहरूले त्यति पत्याउनु भएन। स्थानीय रूपमा चाहिँ हामीले गऱ्यौँ। एक हात अन्तर्क्रिया कार्यक्रम चाहिँ 5 दलको भयो हामीले राखेको कार्यक्रममा। हेर्नुहोस् है, बाँकी अब उहाँहरू कठै झस्कनु भयो भने फेरि दोस्रो पनि चाहिँ संसद चाहिँ विघटन गरेपछि अब सहकारी गरेर जानुपर्छ भनेर उहाँहरू पनि सामेल हुनुभयो र छोटै समयमा प्रतिगमनले चाहिँ घुँडा टेक्यो। कमसेकम सरकारमा किन सहभागी हुनु भएन यो प्रश्न पनि छ। होइन, अब अहिले नेपाली जनताले धेरै उठाएको प्रश्न के भयो भने नेपालमा प्राय जसो राजनीतिक पार्टीहरूले अब जसरी पनि सत्तामै जानुपर्छ। सत्तामा नगएपछि त कार्यकर्ता थाम्न पनि नसक्ने, पार्टी चलाउन पनि सकिन्न। अब त्यो रोग छ हाम्रो लागि। अब सङ्घमा हामी जम्मा एकजना होइन, अब प्रदेशमा पनि सम्भावना थियो। 4 नम्बर प्रदेशमा नि हामीलाई चाहिँ सरकारमा सामेल हुन उ गरेको थियो। अहिलेको स्थितिमा अब नेपाली जनताले सत्तामा बस्न, सत्तामा रजाइ गर्ने हामीलाई अनुमति नै दिएको छैन। हाम्रो चाहिँ अब खर्च नपर्छ काहीँ जानुपर्छ भन्दाखेरि भने चाहिँ अब हाम्रो तपाईँ चाहिँ सङ्घमा एकजना सांसद तपाईँ चाहिँ सरकारमा सामेल हुनको लागि त पहिलेदेखि नै तत्कालीन प्रधानमन्त्री ओलीजीले बारम्बार कुरा गरिरहनु भएको थियो। उपसभामुख गराउनु पर्यो उसलाई, दुर्गाजीलाई, अथवा चाहिँ उहाँलाई लानु पर्यो क्याबिनेटमा। त्यो त आइरहेको थियो नि। हामीले कमसेकम चाहिँ सङ्घमा चाहिँ पार्टीका कुरा लानु पर्यो र अहिलेको स्थितिमा चाहिँ सरकारमा सामेल भएर पनि अब सबै कुरा उहाँहरूले गर्ने, विशुद्ध साँची बस्न र सेवा सुविधा लिन मात्रै त्यहाँ बस्नुको औचित्य पार्टीले ठहराएन। सरकारमा जाँदै नजाने नीति छैन हाम्रो। सरकारमा जाने नीति छ र न, म पनि सरकारमा गएँ। त अहिले पनि नीति खुला छ। तर अहिलेको यो स्थितिमा चाहिँ हामी चाहिँ सरकारमा जानु चाहिँ हामीले औचित्य देखेनौँ र उहाँहरूलाई चाहिँ हामीले जब यो प्रतिगमन चाहिँ ले घुँडा टेक्यो त्यसपछि हामीले 5 दलको बैठकमा मै आफै गएको थिएँ। अब तपाईँहरूले चाहिँ सरकार बनाउनुपर्छ र अब तपाईँहरूलाई हामीले चाहिँ नि गुण दोषको आधारमा चाहिँ समर्थन गर्छौँ, विरोध गर्छौँ। त्यस कारण तैपनि तपाईँहरूलाई हाम्रो समर्थनै रहन्छ। तपाईँ राम्रो गरौँखेरि त्यो पनि ख्याल गर्नुहोस्। त्यस कारणले भनेर हामी संयन्त्रमा पनि बस्दैनौँ र सरकारमा पनि अहिले हामी सामेल हुन्नौँ। तपाईँहरू बाँकी 4 दल मिलेर सरकार बनाउनु र यो बाँकी संसदको जो बाँकी अवधि छ 15-16 महिना यसलाई चाहिँ पुरा गर्नु र जनतालाई तपाईँहरू आएको अघिल्लो सरकारलाई हटाएर तपाईँ आएको चाहिँ अनुभव गर्नु र अहिले नेपाली जनताको सबभन्दा ठुलो समस्या कोरोनै हो। त्यो कसैले दान दातव्य कोरोना चाहिँ दिएलान् र होइन, दिएलान् र नेपाली जनतालाई लगाउँला भनेर अघिल्लो सरकारले त्यही गर्यो र कोरोनाको उसलाई ताकिदै भएन। उनीहरूको झगडा त पार्टीभित्रै भयो, सत्ताको लागि नै चाहिँ लुछाचुडी भयो। त्यस कारणले त्यो इतिहास दोहोऱ्याउनु भएन। कसैले दात्री राष्ट्रहरूले चाहिँ दान दिन्छन् भने पनि त्यो नल्याउने कुरा भएन। त्यतिका भएर चाहिँ त नेपाली जनताले त्यो खोप पाउँदैनन्। पहिलो काम यो। दोस्रो काम, बाढी पीडितले अहिले चाहिँ हजारौँ जनता घरबाट दिनु भएको छन्, तिनको पनि बिचल्ली छ। त्यसो हुनाले सरकारले अब त्यतातिर चाहिँ बढी ध्यान दिनुपर्छ र पहिलेको जुन एउटा यो बैठकमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो भने तपाईँले के सल्लाह दिनुभयो वर्तमान सरकारलाई? होइन, के भन्नु, मैले त्यही दिएँ नि त। अहिले तपाईँहरूले धेरै कायापलट गर्न सक्ने कुरा भएन। जनताले त्यो मागेको नि होइन। बाँकी संसदको अवधि जो 15-16 महिना छ त्यसलाई पुरा गर्ने कुरा भयो होइन। अब दोस्रो कुरा चाहिँ अब अहिले चाहिँ जनताको सबभन्दा तत्काल आवश्यकता कोरोना खोपै हो। एउटा त्यो हो नेपाली जनताको समस्या। अर्को समस्या के हो भन्दामा बाढी पहिरोबाट जो पीडित छन् उनीहरूलाई चाहिँ तुरुन्त तपाईँहरूले पहिलो प्राथमिकता यो हो। अब महँगी छ, भ्रष्टाचार छ, अब यो त जम्मै छ। अलि टाढाका कुरा भए अब तैपनि तपाईँहरूले सकेसम्म राम्रो गर्नुहोस्। अब तपाईँहरूले राम्रो चाहिँ सन्देश दिनुहोस् भनेको। अब सुरुमै राम्रो सन्देश आएन। स्वास्थ्य मन्त्री गठन भर्ना गर्ने बेला, स्वास्थ्य राज्य मन्त्री गठन गर्ने बेला मैले त्यो पनि भने तपाईँहरूले राम्रो सन्देश दिनु भएन। के भन्दा के भन्नुहुन्छ उहाँहरूले? प्रतिक्रिया त आउँदो हो नि। उहाँहरू त बोल्नुहुन्न नि, हाँसेर छाड्नुहुन्छ नि। अब
यो देउबा सरकारका अघिल्ला 4 कार्यकाल पनि जनताले हेरेकै हुन्। हेरेको त्यो खासै उपलब्धिमूलक नदेखिएको सरकार अर्को पढको तेल अधु भयो बुझ्नु सक्नुहुन्छ। घिउ भयो तेल कसले हाल्छ भन्नुहोस् भुटन? तपाईँ त पाहाडको मान्छे हो, हाम्रो छिबिक गुल्मीको मान्छे होइन। अब के भयो भने देउबाजीलाई नि यसपालि प्रधानमन्त्री हुने सुर थिएन, किनभने प्रतिपक्षी भएर उहाँ त काना तेल हालेर ब्याग भएरै बस्या हो नि। 5 वटा वर्ष ओलीले नै खानुपर्छ, 2/3 झन्डै बहुमत नेपाली जनताले उनीहरूलाई दिए। भुटानी कण्ठमा ढुक्क साथ बस्नु भएको व्यक्ति हो, बसेकै हो नि, बसेको हो नि। अहिले चाहिँ फेरि यो बेला प्रधानमन्त्री हुने सत्तामा चाहिँ जाने चाहिँ शेरबहादुरको मनस्थिति नै थिएन नि। हामी त सबै बुझेका छौँ नि, होइन? तर तपाईँहरूले झकझकाउनु होइन, विकल्पै भएन नि। प्रतिपक्ष भनेको त वेटिङ सरकार हो नि। जब सत्ता पक्षले गलत गर्छ, सत्ता पक्ष चाहिँ बिग्रन्छ, उसले देश चलाउन सक्दैन, परिस्थिति सम्हाल्न सक्दैन, प्रतिपक्षको काम के हो? वेटिङ सरकार हो नि उ त। त्यसो भएर चाहिँ नि शेरबहादुरले चाहिँ अहिले प्रधानमन्त्री हुन तपाईँ चाहिँ स्याहार पटार गरेर होइन कि बाँकी 4 दलले मुलुकमा चाहिँ झन्झन सङ्कट थपिने भयो, होइन? गणतन्त्र धरापमा पर्ने भयो, धर्मनिरपेक्षता, अरू कतिपय चाहिँ 62-63 आन्दोलनको उपलब्धिहरू धरापमा पर्ने भए। तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भन्ने कारणले र स्वयं काङ्ग्रेसभित्रबाट पनि अब यस्तो बेलामा चाहिँ नि अब अरू साथीहरूले भनेपछि अब यो प्रतिगमनका विरुद्धमा प्रतिपक्षीको चाहिँ हिसाबले पनि अब वेटिङ सरकार पनि हो। अब सके अब विश्वासु मत लिए बाँकी 15-16 महिना पनि अब शासन गर्ने अवसर मिल्छ, होइन भने पनि चुनाव गर्ने अवसर त मिल्छ। त्यसो भनेर अब कर बल एउटा स्थिरताको लागि मात्रै यहाँले साथ सहयोग दिनुभएको हो। साथ त्यही हो, अहिलेको आवश्यकतै भयो, समस्या भयो नि। अर्को कुरा के भनिन्छ भने केपी ओली सरकारले एमसिसी पास गर्न सकेन र अहिलेको यो गठबन्धनबाट एमसिसी पास हुन्छ भन्ने शर्तमा सरकार गठन गरिदिया हो भनेर पनि भन्छ नि। यो सत्य हो? अब त्यो होला, त्यो चाहना पुरा गर्नेलाई त्यो होला। स्वयं ओलीजीले पनि त ठुलो प्रयत्न गर्नुभयो नि, तर उहाँले सक्नु भएन। त्यस कारणले ओलीजीले गर्न नसकेको काम शेरबहादुरले नि गर्न सक्नुहुन्छ भनेर त्यस्तो जात्रै ढुक्क हुने कुरा त भएन। ओलीजीले एमसिसी पास गर्न खोज्दाखेरि विरोध हुने, शेरबहादुरले गर्न खोज्दाखेरि नेपाली जनताले खुरुक्क मान्छन् भन्ने कुरा पनि मैले विश्वास गर्दिनँ। किनकि नेपालको शासन देशभित्रबाट चल्दैन, बाहिरबाट चल्दै आएको छ। यहाँले पनि बोल्दै आउनुभएको कुरा हो। यो हिसाबमा पनि कतै एमसिसीकै कुराले विगतमा सरकार ढल्यो र नयाँ सरकार बन्यो पनि भनिन्छ क्या? यसमा यहाँको मत के छ? बाह्य शक्तिले त चाहिँ चलखेल त गर्छ, निर्णायक कुरा त यहीँका मान्छेको कुरा हो नि। तपाईँले मलाई तन्नेरी बनाउन सक्नुहुन्छ, तपाईँलाई मैले अहिले भर्खरै बुढो गराउन सक्नुहुन्छ, म बाहिरको मान्छे हुँ। कुनै चिजको तपाईँ चाहिँ विकास र विनाश त त्यही वस्तुभित्र हुन्छ, त्यसको नियम। बाह्य कारण त गौण हो नि त, बाहिरकाले चलखेल गर्दैन भन्ने कुरा होइन। नेपाल जस्तो देश हो त गएर निर्णायक कुरा त भित्रैको कुरा हो नि। तर आफ्नो सत्ता शक्ति आफ्नो महत्त्वाकांक्षाका कारणले जब चाहिँ भित्रका शक्तिहरूले अब चल्छन् त्यसपछि न बाहिरका चलखेल गर्ने त। तर देख्नु भएको छ यहाँले नेपालका राजनीतिज्ञहरू जो स्वविवेकले चल्छन्, जो देशको माटो देशका जनतालाई आत्मसात गर्दै चल्छन्, अगाडि बढ्छन् भन्ने यहाँले देख्नुहुन्छ? होइन, सबैले चाहिँ नि खालि बाहिरबाट चल्छन् भनेर नि म मान्दिनँ। विगत त देखियो होइन, केही त्यो त राज्य सत्तामा नेपालमा बसेकाहरू चाहिँ बाह्य शक्तिले चलाएको खेलाएको त्यो त नदेखेको होइन। जङ्गबहादुर नै आफ्ना खुसीले आएका होइन। ब्रिटिस साम्राज्यवादले त चाहिँ नि नेपालका देशभक्त चाहिँ भाइ भारदारहरूले जब ब्रिटिस साम्राज्यवाद विरोध गर्न थाले, अब ब्रिटिस साम्राज्यवादले त चाहिँ कोत पर्व गराएर चाहिँ जङ्गबहादुरलाई सत्तामा ल्याएर 104 वर्षसम्म चाहिँ नेपालमा उनीहरूलाई कराएको त हामीले देखिरहेका छौँ नि। त्यसपछि चाहिँ जङ्गबहादुरको खलक 2007 सालमा गइसकेपछि बाँकी यो 70 वर्षमा पनि बाह्य शक्तिहरूले कसरी खेल्छन् र बाह्य शक्तिहरूको खेलमा, योजनामा, कार्यक्रममा कसरी यहाँका राष्ट्र प्रमुख सरकार प्रमुखहरू हिँड्छन् भन्ने कुरा त अहिले त मामुली गोठाला खेतालाई पनि थाहा भइसक्यो। तर निर्णायक कुरा त्यो होइन।
बाहिरकाले खेल्ने भन्ने कुरा तपाईँ खेलेर खेल्ने हो। उनीहरूले त्यस्तो पात्र खोजिरहन्छन्, आफ्ना योजना, आफ्ना नीति, आफ्ना कुराहरू लागू गर्नको लागि त्यो खोजिरहन्छन्। र नेपालका प्राय शासकहरू विगतको इतिहास पनि जीवितै छ। त्यसै कारणले त्यो स्वार्थवश आफ्नो स्वार्थ पुरा गर्नको लागि बाह्य शक्तिको योजनामा काम गर्ने त्यो रोग त छँदैछ। नेपालमा छैन, नेपाल जस्ता यस्ता कमजोर कतिपय देशहरूमा, विशेष गरेर दक्षिण एसियाका देशहरूमा यस्तो खेल भइरहन्छ। यो एमसिसीको विरोध यहाँहरूले गर्दै आउनु भएको छ। यद्यपि यो गठबन्धनभित्रबाट एमसिसी पास हुने सहमति जुट्छ? मैले विश्वास गर्दिनँ। झन्डै 2/3 बहुमत थियो ओलीजीको सरकारमा, त त्यही पार्टीबाट जोरदार विरोध आयो होइन। उहाँले सक्नु भएन। त्यस कारणले अब यो 4 दलको उद्देश्य, 5 दलको उद्देश्य अब यो एमसिसी पारित गर्नेको लागि बनेको किन बाहिर आएको होला त्यसो भए यो समय? त्यो त यो प्रतिगमन। अब एउटा कुरा त अब यिनीहरूका मनावन छ। स्वयं शेरबहादुर प्रधानमन्त्री हुने बेला नै स्वीकार गरेको प्रस्ताव हो त्यो। नेपाली काँग्रेसले नै स्वीकार गरे हो। नेपाली काँग्रेसले नै पास गर्नुपर्छ भन्नेमै छ। मैले थाहा पाएको छु नि, त्यो थाहा नभएको कुरा होइन। तर अहिलेको बहसमा अब यति सजिलै एउटै पार्टीको झन्डै 2/3 बहुमत हुँदा त तपाईँको चाहिँ नसकेको कुरा। अहिले हामीले तपाईँको चाहिँ नि अब पास गरिहाल्छन्, त्यो चाहिँ भइहाल्छ भनेर हामीले भन्न चाहिँ सक्दैनौँ। नेपाली काँग्रेसले त्यो दुष्प्रयास त गर्ला होइन। अब मैले चाहिँ त्यही भनेको छु उहाँहरूसँग अगाडि नै। अहिलेको नेपाली जनताको एजेन्डा चाहिँ एमसिसी पास गर्ने, सङ्घीयतालाई बलियो बनाउने होइन। अहिलेको नेपाली जनताको लागि मान्ने होइन। अरू त्यसबाहेक अरू कुरा गर्नु भयो त उहाँहरूकै अगाडि भनेको छु मैले। यो 5 दलीय गठबन्धन कहिलेसम्म जाने हो? तपाईँहरूले कहिलेसम्म सहकार्य गर्दै हुनुहुन्छ? कसैले भन्छन् चुनावसम्मै जान्छ भन्छन्, कसैले होइन अब लगभग यो व्यवस्था फेरि स्थापित गरियो जुन केपी शर्मा ओलीले ढालिदिन खोज्नु भएको थियो, अब हामी आफ्नै बाटो पनि लाग्छौँ भन्ने प्रतिक्रियाहरू पनि आउँछन्। कहिलेसम्म जाने? होइन, अब यो त यो चाहिँ भर्खरै विघटन त हुन्न नि हो। हामी मात्रै सरकारमा सामेल भएनौँ, संयन्त्रमा बसेनौँ। हामीले पनि यो सरकारलाई त अहिले पनि समर्थन हामीले गरिरहेका छौँ। अब हामी प्रतिपक्षमा बसे पनि अब ओलीजीको हामीलाई समर्थन गरे पनि हामी प्रतिपक्षमा बसे पनि त झट्टै चाहिँ ओलीजीलाई समर्थन त हामीले थुँदैनौँ नि। एउटा टेम्पोमा पुगेपछि अब जब समर्थन दिइरहँदाखेरि झन् बदनामै हुने स्थिति आइसकेपछि मात्रै अन्तिम चरणमा मर्ता आए कि क्या नै करता आए भने जस्तो जब उहाँले तपाईँको चाहिँ नि अब गणतन्त्रै धरापमा पार्ने स्थिति आयो, संविधानै तपाईँको चाहिँ च्यातचुत पार्ने स्थिति आयो, यो स्थिति आएपछि हामीले चाहिँ समर्थन फिर्ता गऱ्यौँ। त्यसभन्दा पहिले त उहाँले गरेका कैयौँ कामको हामीले विरोध गऱ्यौँ, समर्थन त गरिराख्यौँ नि होइन। त्यस कारणले हामी कामका विरोध गरियो तर सरकारलाई समर्थन दिइराख्यो। त्यस कारणले यो सरकारले तपाईँको चाहिँ गर्ने गल्ती कमजोरीको हामीले तपाईँको चाहिँ ढिट मारेर आलोचना गर्छौँ, विरोध गर्छौँ, तर चाहिँ समर्थन दिने उतिखेर फेरि फिर्ता लिने त्यस्तो हल्का चाहिँ हामीले गर्दैनौँ। अर्को कुरा यहाँलाई सोध्न मन लागेको कुरा, यहाँ त्यो गठबन्धनमा सहभागी हुँदै गर्दा एउटा यस्तो समूह छ जो नेकपा एमाले भित्रको एउटा माधव नेपाल समूह, त्यो सरकारमा सहभागी हुने सम्भावना कतिको छ? त्यो छलफलमा कस्ता प्रसङ्ग उठ्छन्? यो पनि आम जनताले चासोको रूपमा हेरिरहेछन्। के भइरहेछ त्यहाँभित्र तपाईँहरू बस्दै गर्दा, छलफल गर्दै गर्दा? होइन, म बसेको चाहिँ 4 दलको बैठकमा अब आउन त्यताबाट प्रतिनिधित्व भएको छ होइन। अब एमालेबाटै माधवजीले आँट नगरेको भए यो प्रतिगमन ढल्ने थिएन। हेर्नुहोस्, मुख्य कुरा त त्यो हो नि। त्यस कारणले अब उहाँलाई पनि अप्ठ्यारो छ। अब पार्टी छोडेर तपाईँ चाहिँ सरकारमा सामेल हुँदा पनि अप्ठ्यारो छ होइन। अब नहुँदाखेरि चाहिँ शेरबहादुरले चाँडै सरकारमा आउनु पर्यो भन्ने कुरा छ। सरकारमै जानैको लागि तपाईँ चाहिँ पार्टी विभाजन गर्नुपर्छ, फुटाल्नुपर्छ भन्ने हाम्रो पनि मान्यता होइन। त्यस कारणले केही गरी चाहिँ माधवजीहरू नआए पनि
यो सरकारलाई नैतिक समर्थन त उहाँहरूको भइ नै रहन्छ। सम्भावना कति छ उसो भए भनिदिनुहोस्। होइन, कमै देख्छु मैले सम्भावना। कि त तपाईँको चाहिँ पार्टी फुटालेर 40% तपाईँको चाहिँ केन्द्रीय समितिमा र संसदमा 40-40 बनाएर आउन सक्नु पर्यो कि होइन? त्यो क्षमता राख्नु पर्यो। त्यो क्षमता राख्नु पर्यो। होइन भने तपाईँको चाहिँ नि खालि सरकारमा जानैको लागि मात्रै अब 6 महिनालाई मात्रै न आए पनि त्यसपछि त पार्टीले त कारबाही त गरिहाल्छ, हो त पार्टीको जारी भइहाल्छ। त्यो यसमा त तपाईँको चाहिँ नि अब 76-5 त लागु हुने यसमा त होइन, त्यसपछि लागु हुँदैन। हो, त्यस कारणले चाहिँ व्हिप त अब त लागु हुन्छ नि। त्यो संस्थापन पक्षले सरकारमा गएकोलाई चाहिँ पार्टीबाट चाहिँ निष्कासन गर्न सक्छ। त्यस कारणले सरकारमा गएर अब कि त उहाँहरूले चाहिँ यता केन्द्रमा पनि संसदमा पनि 40-40 चाहिँ बनाएर त्यसरी अलग पार्टी चाहिँ बनाएर आउन सके एउटा सम्भावना त्यो हो। तर त्यसरी पार्टी फुटालेरै आउनुपर्छ भन्ने हाम्रो मान्यता छैन। यो भन्दै गर्दा तपाईँ हामीले थोरै प्रसङ्ग माओवादी केन्द्र र जनता समाजवादीको पनि उठाउनै पर्ने हुन्छ। पछिल्लो समय यो प्रचण्डको भूमिकालाई यहाँले कसरी हेरिरहनु भएको छ र अर्को उतापट्टि उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई, उता महन्त ठाकुर, यो पक्षलाई यहाँले कसरी हेरिरहनु भएको छ? त्यो पार्टीको गतिविधिलाई यहाँले कसरी निहालिरहनु भएको छ? होइन, यो संसदीय व्यवस्था भनेकै यो फोहोरी खेल हो। चाहे चाहिँ जसो भनौँ न, राष्ट्रिय जनमोर्चा 51देखि संसदमा थियो होइन, अहिलेसम्म उसका चाहिँ नि सांसदहरूले कसैले पनि पार्टीको चाहिँ नि व्हिप उल्लङ्घन गरेको थिएन। यसपालि गरेर देखाइदिए पोखरा गण्डकीमा देखियो, गण्डकीमा देखाए किन थापल त गरेरै देखाइदिए। त्यस कारणले यो संसदीय फोहोरी खेल हो यो होइन। यो खेलमा सत्ता र शक्तिको लागि त म चाहिँ नि पार्टी चाहिँ अब छोड्ने, मन्त्रीको लागि त म चाहिँ अब मरिहत्ते गर्ने र तपाईँ चाहिँ त्यो राजनीतिक एउटा कल्चर, एउटा इमान जमान आफूलाई मत दिएका चाहिँ मतदाताका अगाडि के जवाफ दिने होला भन्ने सम्बन्ध त्यो छैन। नेपालको चाहिँ यो राजनीतिक पार्टीभित्रको एउटा संस्कृति छ नि, असाध्यै निम्न स्तरको छ। अब अहिले देखिहाल्नुभयो प्रदेशमा केन्द्रमा तपाईँ चाहिँ मन्त्रीहरूको व्यापार ओलीजीकै पालामा भएको थियो, अब अहिले पनि त्यो खेल चलिरहेछ। यो संसदीय खेल यो फोहोरी खेलै हो हेर्नुहोस्। त्यस कारण चाहे जसपाभित्र भन्नुहोस्, चाहे नेकपाभित्र भन्नुहोस्, काङ्ग्रेसै भित्र पनि यसपालि नगरी पनि हामीले पहिलोपल्ट त देख्यौँ नि होइन। त्यस कारणले अब यो खेलले, यो संसदीय प्रणालीबाट आम जनताको आधारभूत समस्या समाधान हुन्न भनेर हामीले निकालेको निष्कर्ष त्यही हो। यो किनबेच भइरहन्छ, यो चाहिँ पार्टी बदल्नु केही चाहिँ लाग्दैन हेर्नुहोस् है। अब जुन पार्टीले आफूलाई मन्त्री बनाउँछ, सांसद बनाउँछ, अब त्यो पार्टीलाई खारेज गर्नुपर्छ भनेर जुलुस गएको पनि देखियो साथीहरू। कुनै बेला हामीसँग नै हुनुहुन्थ्यो उहाँहरू हेर्नु। त्यस कारणले यो फोहोरी खेलमा अब कोही पनि चोखो चाहिँ भएन, यो गलत हो चाहिँ। तैपनि संसदीय व्यवस्थामा पनि आफ्नो केही नर्म्स हुन्छ नि, अब तरिका हुन्छ, आचरण हुन्छ, व्यवहार हुन्छ। नेपालको सन्दर्भमा चाहिँ असाध्यै फोहोरी खेलले प्रमाणित भयो। सायद राजनीतिक अस्थिरताकै कारण होला, हामीले गणतन्त्र स्थापना गऱ्यौँ, राज संस्था हटायौँ, तर पछिल्ला दिनहरूमा फेरि त्यही स्वरहरू सुनिन थालेका छन्। होइन, पञ्चायत कालमा पनि सांसदहरू चुन्ने, मन्त्री बनाउनु चुन्नुहुन्छ त 48 घन्टा 72 घन्टा उहीँ कोपरा दिशा पिसा गराएर घर थुनेर राख्थे पञ्चीहरूले। मैले त्यो पञ्चायत सबै बेहोरे त देखेँ त। त्यस कारणले तपाईँ चाहिँ नि जब चाहिँ नेताहरूको, राजनीति गर्नेहरूको राजनीति तपाईँ चाहिँ जनता र राष्ट्रको लागि गर्ने प्रचलन हुन्न, त्यसबाट ऊ चाहिँ भ्रष्ट हुन्छ, त्यसबाट ऊ गिर्दै जान्छ। अनि उसको तपाईँ चाहिँ कामै त्यही हो नि, किनबेच अनि बदल्ने, पार्टी बदल्ने, छिनघरी नलाग्ने पार्टी बदल्न, सिद्धान्त बदल्न, कुरा फेर्न, जनतालाई ढाँट्न। उनीहरूले जे गरिरहेका छन् नेपाली जनताले त हेरिरहेका छन् नि। त्यस कारणले यो फोहोरी खेल हो। यो भन्दै गर्दा जनमोर्चालाई पनि थोरै दाग चाहिँ लाग्यो। मैले अहिले स्वीकार गरेँ नि, 51 सालदेखि हामी संसदमा थियौँ, अहिलेसम्म राष्ट्रिय जनमोर्चाका दर्जनौँ सांसदहरू भए। पछि चाहिँ उनीहरू हामीसँग कतिपय कुरामा मतभेद भएर गयो होला नि, तर आफू सांसद छँदै कहिले पनि पार्टीको व्हिपको उल्लङ्घन गरेनन्। त्यही बेला बरु अरू पार्टीका मान्छेले त्यस्तो चाहिँ प्रशस्त त्यस्तो पार्टीको व्हिप नमान्ने, पार्टी बदल्ने,
त्यो स्वार्थको लागि त्यो सबै गरे। राष्ट्रिय जनमोर्चा अहिले चाहिँ 4 नम्बर प्रदेशमा राष्ट्रिय जनमोर्चा पनि संसदीय आलमा तपाईँ चाहिँ चुक्यो। जसले त्यो गर्यो हामीले पार्टीबाट हटाइ पनि सक्यौँ। यो संहिताको विरोध गर्ने तपाईँहरूको पार्टी गणतन्त्र संस्थागत गर्नुपर्छ भन्ने पक्षमा छ। हो, यो भन्दै गर्दा पछिल्लो समय राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर फेरि केही समूह केही सङ्गठनहरू सल्बलाएको देखिन्छ। कतै फेरि उयो व्यवस्था फर्किने त होइन, एउटा चासोको विषय चिन्ताको विषय पनि भइरहेको छ। यसलाई कसरी हेरिरहनु भएको छ यहाँले? एउटा सत्ता गइसकेपछि त्यो अघिल्लो सत्तामा तहर मारेकाहरूले रजाइ गरेकाहरूले त आफ्नो गुमेको सत्ता त फर्काउन खोज्छन् नि। 104 वर्षसम्म राणा शासन फर्केपछि भरत शमशेरको नेतृत्वमा तपाईँ चाहिँ नि राणा शासन फर्काउन कति कोसिस भएको थियो। यो वितृष्णा पनि त हुनसक्छ नि, अहिलेका राजनीतिक दलहरूले खेलेको भूमिका। त्यो वितृष्णा नि हो। त्यो वितृष्णा हो भने तपाईँको चाहिँ नि अबको जमाना तपाईँको चाहिँ नि राजतन्त्र फर्काउन मिल्छ, प्रयत्न त हुन्छ। एउटा यो जसले रजाइ गरिरहेको हुन्छ त्यो रजाइ गरिरहेको ऊ आफू गद्दीबाट चाहिँ पच्युत भइसकेपछि त्यो पुरानो आफूले चाहिँ गरेको स्वर्गीय रजाइ त्यो फर्काउन उसले चाहिँ कोसिस गर्छ। फ्रान्समा 5 चोटि गणतन्त्र आउने जाने गरेको थियो, बेलायत त त्यतिचोटि हेर्नु न। त्यस कारणले एउटा सत्तामा तपाईँ चाहिँ बसिरहेकाले जो सत्ताको बहुचलन गरेकाले त्यो आफ्नो गुमेको स्वर्ग फर्काउनलाई नेपालको माया सन्दर्भमा होइन। तपाईँले अरू देशमा तपाईँले हेर्नुभयो भने अब युरोपतिर कतिपय देशहरूमा अब चाहिँ पार्लियामेन्ट पनि संस्थागत भयो, गणतन्त्र संस्थागत भयो। अब त्यहाँ तपाईँ चाहिँ गणतन्त्र चाहिन्न, दलीय व्यवस्था चाहिन्न भए त त्यहाँ सुहाउँदै सम्भवै हुन्न। नेपालमा त तपाईँ चाहिँ अस्थिर छ नि। अब अहिले पनि गणतन्त्र संस्थागत भएको छैन, दलीय व्यवस्था संस्थागत अस्थिरतामा रमाउनेहरूको समूह हो। अस्थिरतामा रमाउनेहरूले त यहाँ चाहिँ चलखेल भइरहन्छ। त्यस कारणले हिजो तपाईँ चाहिँ सत्ताको रसास्वादन गरेकाहरूले त्यो स्वर्ग फर्काउने चाहिँ षड्यन्त्र हुन्छ। यसो भन्दै गर्दा नेपाली राजनीतिमा राजनीतिका राजनीतिज्ञहरूमा संस्कार र संस्कृतिको चाहिँ विचलन चाहिँ भएको हो, निम्न छ, अत्यन्त तल छ। किन हामी यस्तो हुँदै गइरहेछौँ? होइन, त्यो त समाजमा के छ? समाजमा तपाईँले हेर्नु हरेक मान्छेका तपाईँले घर घर अध्ययन गर्नु थियो। जुन छोरा छोरी बुहारी जे गरेर भए चाहिँ पैसा कमाउन सक्छ, जम्मा गर्न सक्छ, ऊ प्यारो हुन्छ। जुन छोरो बुहारी अथवा नाति आदर्श छ, सिधा छ, इमान्दार छ, उसलाई कसले पुग्छ? त्यस्तै समाजमा पनि तपाईँ चाहिँ राजनीतिक पार्टीहरूले भ्रष्टाचार गरेर लुटपाट गरेर जे गरेर पैसा छ अरे भने अनि जनताको आकर्षण ती लुट्नेहरूसित प्रभाव पर्छ। इमान्दारीपूर्वक चाहिँ नि व्यवहार गर्न चल्दैन। त्यस कारणले समाजको तलकै तपाईँ चाहिँ जो ऊ हो नि पिँध, त्यो पिँधै तपाईँ चाहिँ नि सशक्त भइसकेको छैन, जागरुक भइसकेको छैन। त्यसो भएर माथि बस्नेहरूले, सत्तामा बस्नेहरूले बारम्बार एउटा जालो फालेर जनताको मत लिएर जनतालाई झुक्क्याइरहन्छन्। र नेपालका जनताको मात्रै होइन, आज कतिपय विकसित देश भनेर हामीले भन्छौँ नि, ती देशहरू पनि कुनै बेला हामी जस्तै थिए। जनताको चेतना, अवसरवादिता, अनि ती राजनीतिक पार्टीहरूले उनको दिमागमा भोट नि कहिले धर्मको नाममा होइन, अब कहिले विभिन्न राजनीतिको नाममा, राष्ट्रियताको विभिन्न नाममा भुटिरहन्छन्, जातीयताको नाममा होइन भुटिरहन्छन्। त्यस कारणले कुनै देशको चाहिँ त्यो समाज बदलिनको लागि तपाईँ चाहिँ तलको जनसमुदायमा तपाईँ चेतना नआइकन उसको चाहिँ निर्णायक चाहिँ विचार गर्ने क्षमताको विकास नहुन्जरी तिनका अगुवाहरूले चाहिँ फाइदा उठाइरहन्छन्। जति कृत्रिम कुरा गरे पनि, नक्कली कुरा गरे पनि, उसले ढाँटे पनि, उसले छक्याए पनि त्यसका पछि लागिरहन्छन्। त्यो विशुद्ध चाहिँ नेताहरू मात्रै तपाईँ चाहिँ गल्ती कमजोरी मात्रै होइन, ती नेतालाई बारम्बार लाइसेन्स दिएर पठाउने सत्तामा पठाउने ती जनताहरू। हामी पनि त तल बस्ने, हामी पनि त जिम्मेवार छौँ नि। त्यस कारणले पहिलेको तुलनामा अहिले धेरै परिवर्तन भएर गइरहेको छ। यही प्रतिगमन पनि लामो टिक्न त सकेन नि, कति नै गरे पनि त हुन्छ नि। छिटो त पाउँछ नि होइन, यसले पलाएकै छ नि।
के ठिक हो के बेठिक हो भन्ने तपाईँको चाहिँ अब धेरै जनताले चाहिँ छुट्याउन थालेका छन्। तर ठुलो सङ्ख्या अहिले पनि जे विष लगाएर चाहिँ फालिदियो त्यसैमा चाहिँ जनता अल्मलिन्छन्। त्यस कारणले सबभन्दा एउटा पहिलो शर्त के हो भने जनतामा आउनुपर्ने चेतना जागरण त्यसको अभावमा तपाईँको चाहिँ नि अब जनता अल्मलाइरहन्छन्। हेर्नु बारम्बार धोका खुवाउँछन् तैपनि तपाईँको चाहिँ विभिन्न किसिमले उनीहरू चाहिँ झुक्किरहन्छन्। अब अन्तमा अब जनता सामु राष्ट्रिय जनमोर्चा कसरी जान्छ? हामीले अहिलेको बखतमा तपाईँको चाहिँ नि यो दलीय व्यवस्था नि अझ संस्थागत भएको छैन, गणतन्त्र संस्थागत भएको छैन, धर्मनिरपेक्षता संस्थागत भएको छैन। यो अहिलेको जो 62-63 को उपलब्धि 72 को संविधानमा हाम्रा कतिपय तपाईँको चाहिँ नि चाहिँ छ असन्तुष्टि छ। तैपनि तपाईँको चाहिँ नि अहिलेसम्म बनेको संविधानमा सबभन्दा चाहिँ राम्रो संविधान यही हो र न यो प्रतिगमनलाई पराजित गर्यो संविधानमा गरे व्यवस्थाले। त्यस कारणले अहिले चाहिँ राष्ट्रिय जनमोर्चाको यो चाहिँ जो गणतन्त्र छ, धर्मनिरपेक्षता छ र कतिपय जनताका हक अधिकारहरू छन् संविधानमा व्यवस्था भएका, त्यसको चाहिँ अब त्यसलाई चाहिँ नि जोगाउनु पर्छ र यही गणतन्त्रले, यही बुर्जुआ गणतन्त्रले आम नेपाली जनताका समस्या समाधान हुन्छ भन्ने कुरामा अब हाम्रो पार्टी विश्वास गर्दैन। तर झन् कमजोर हुँदै जानुभएको छ, यहाँहरू एजेन्डा बलिया छन् तर कमजोर चाहिँ हुँदै जानुभएको छ। त्यही त मैले भनिहालेँ नि, हामीले जनतालाई त बुझाउन सकिरहेका छैनौँ नि अहिले पनि। र जनतामा त धेरै प्रकारका तपाईँको चाहिँ त्यहाँ भ्रमहरू छन् नि। त्यस कारणले जनताले सती प्रथाको विरुद्धमा उभिनेहरूलाई पनि गाह्रो त परेको थियो नि, दास प्रथाको विरुद्धमा उभिनेलाई हो कि भन्नु त। बाल विवाहको प्रथामा उभिनलाई अहिले कति गाह्रो छ, छाउपडी प्रथा हटाउनु कति गाह्रो छ। त्यस कारण तपाईँको चाहिँ नि समाजको जो अप्ठ्यारो बिना बोक्ने हो, अप्ठ्यारो भारी बोक्नु त गाह्रो हुन्छ। त्यस कारण हामीले विश्वास के गर्नुपर्छ भने अहिले जे स्थिति छ समाजमा यो सधैँ रहिरहन्न, जनताले बुझ्छन्। त्यस कारण हामी बुझाउन सक्षम सक्नुपर्छ र हामी आशावादी हुनुपर्छ र जनताले चाहिँ बुझ्छन् र परिवर्तन गर्छन्। हस् केसीज्यू, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। धन्यवाद। मलाई पनि समसामयिक विषयमा हाम्रो पार्टीको विचार राख्ने अवसर दिनुभयो। यो चाहिँ माउन्टेन टिभी र यहाँको परिवारलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री चित्रबहादुर केसी। उहाँसँग आज हामी विशेष गरेर केही दिन अघि मात्रै महाकालीमा भारतीय पक्षको ज्याजतीका कारण ज्यान गुमाएका जयसिंह धामीको प्रसङ्ग, यसमा दुई देश बीच हुनुपर्ने समन्वयका कुराका बारेमा चर्चा गऱ्यौँ भने वर्तमान सरकार यसभित्र रहेको एउटा 5 दलीय गठबन्धन र गठबन्धनको औचित्यका विषयमा पनि चर्चा गऱ्यौँ। साथसाथै जनमोर्चाको आगामी कार्यदिशा र जनमोर्चा जनता सामु अब के एजेन्डा बोकेर जान्छ भन्ने विषय पनि उठान गर्ने प्रयास गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।